नमस्कार साथीहरू, आज मिति 2078 असार 2 गतेको बुधबारको गोर्खापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तर लिएर आइसकेको छु। वस्तुगत प्रश्नोत्तरको प्रश्न नम्बर 1 मा रहेको छ, युरो कप 2020 मा कति राष्ट्रको सहभागी रहेको छ? यसको उत्तर रहेको छ 24। प्रश्न नम्बर 2 मा रहेको छ, मिस युनिभर्स 2020 को उपाधि जितने सुंदरी को हुन? इसको उत्तर रहेको छ एन्ड्रिया मेजा मेक्सिको को। प्रश्न नम्बर 3 मा रहेको छ, चलचित्र क्षेत्र को सब विश्वकै प्रतिष्ठित ओस्कर एकेडमी अवार्ड को 93 संस्करण सर्वोत्कृष्ट चलचित्र कुन घोषित भयो? इसको उत्तर रहेको छ नोमैड लैंड। प्रश्न नम्बर 4 मा जाऊ। प्रश्न नम्बर 4 मा रहेको छ, साइप्रस मा पहिलो महिला सभामुख बन्न सफल राजनीतिज्ञ को हुनुहुन्छ? यसको उत्तर रहेको छ अनिता डिमेट्रियो। प्रश्न नम्बर 5 मा रहेको छ, पत्रकारिता क्षेत्र मा अमेरिकाकै सबैभन्दा सम्मानित मानिने पुलित्जर पुरस्कार 2021 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ मेघराज गोपालन, भारतीय मूलकी पत्रकार एलिसन किलङ र क्रिस्टो बस्चेक। प्रश्न नम्बर 6 मा रहेको छ, ललितपुर गोदावरीमा निर्मित अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्रको उद्घाटन कहिले गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2078 वैशाख 31 गते। प्रश्न नम्बर 7 मा रहेको छ, गण्डकी प्रदेशको मुख्यमन्त्रीमा को नियुक्त हुनुभएको छ? यसको उत्तर रहेको छ कृष्णचन्द्र नेपाली पोखरेल 2078 ज्येष्ठ 29 गते। प्रश्न नम्बर 8 मा रहेको छ, नेपाल विज्ञापन संघद्वारा विज्ञापन दिवस कहिले मनाइयो? यसको उत्तर रहेको छ ज्येष्ठ 30 गते। प्रश्न नम्बर 9 मा रहेको छ, शमशेर उपाधि लिने पहिलो व्यक्ति को हुनुहुन्थ्यो? यसको उत्तर रहेको छ वीर शमशेर। प्रश्न नम्बर 10 मा रहेको छ, कुन सन्धि पश्चात नेपालको सिमाना पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कायम भएको हो? यसको उत्तर रहेको छ सुगौली सन्धि। प्रश्न नम्बर 11 मा रहेको छ, गौतम बुद्धको सारथीको नाम छङ्क थियो भने घोडाको नाम के थियो? यसको उत्तर रहेको छ कन्थक। प्रश्न नम्बर 12 मा रहेको छ, नेपालमा वैदेशिक सहयोगको संस्थागत सुरुवात कहिलेदेखि भएको हो? यसको उत्तर रहेको छ सन् 1951 देखि। प्रश्न नम्बर 13 मा रहेको छ प्रश्न नम्बर 13 मा रहेको छ, इन्फ्लेसन भन्नाले के भनिन्छ? यसको उत्तर रहेको छ लगातार मूल्य वृद्धि हुँदै जाने क्रम वा अवस्था। प्रश्न नम्बर 14 मा रहेको छ, राष्ट्र ब्याङ्कद्वारा विक्रम सम्वत 2038 वैशाख 8 मा प्रत्यक्ष वैदेशिक लगानी प्रतिवेदन अनुसार हाल कुल वैदेशिक लगानी कति छ? यसको उत्तर रहेको छ 1,82,91,96,00,000। प्रश्न नम्बर 15 मा रहेको छ, पूँजी बजारको नियमन निकायका रूपमा नेपाल बोर्डको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2050 ज्येष्ठ 25 गते। 16 मा रहेको छ, सन् 1987 ब्रुटल्यान्ड आयोगद्वारा पेश प्रतिवेदन नाम के हो? यसको उत्तर रहेको छ हाम्रो सजा भविष्य। प्रश्न नम्बर 17 मा रहेको छ, नेपाल विश्व संरक्षण संघ IUCN को सदस्य कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 1973 मा। प्रश्न नम्बर 18 मा रहेको छ, फाउन्टेन पेन को आविष्कार वाटरमेलन ले गरेका हुन् भने हवाई जहाजको आविष्कार कसले गरेका हुन्? यसको उत्तर रहेको छ ओर्भिल राइट र बिल्भर राइट, यी दुवै भाइ हुन्। प्रश्न नम्बर 19 मा रहेको छ, टाइटानिक नामक समुद्री जहाज कहिले दुर्घटनाग्रस्त भएको थियो? यसको उत्तर रहेको छ सन् 1912 अप्रिल 14 मा। प्रश्न नम्बर 20 मा रहेको छ, चितवनको माडी स्थित अयोध्यापुरीमा राम सीता लक्ष्मण र हनुमानको मूर्ति कहिले स्थापना गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2078 वैशाख 8 गते।
प्रश्न नंबर 21 में रहेको छ, सन 2022 को शीतकालीन ओलंपिक खेलकूद प्रतियोगिता कहाँ हुने भएको छ? यसको उत्तर रहेको छ बेइजिङ, चीन। प्रश्न नंबर 22 में रहेको छ, सूर्यदेखि पृथ्वी कति किलोमिटर टाढा रहेको छ? यसको उत्तर रहेको छ 14,88,00,000 किलोमिटर। प्रश्न नंबर 23 में रहेको छ, विश्वको सबैभन्दा ठूलो झरना अग्लो झरना एन्जेल नामक झरना कहाँ रहेको छ? यसको उत्तर रहेको छ दक्षिण अमेरिका, भेनेजुएला। प्रश्न नंबर 24 में रहेको छ, विश्वको सबैभन्दा गहिरो सागर कुन हो? यसको उत्तर रहेको छ क्यारिबियन सागर। 25 में रहेको छ, विक्रम सम्वत 2078 वैशाखमा सम्पन्न नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफमा राष्ट्रिय फिचर फिल्मको अवार्ड कुन चलचित्रले जित्यो? यसको उत्तर रहेको छ आमा खाण्डो। पुरस्कार राशि रु 1,00,000। 26 मा रहेको छ, मरुभूमिको हीरा भनेर चिनिने राष्ट्र कुन हो? यसको उत्तर रहेको छ लिबिया। प्रश्न नम्बर 27 मा रहेको छ, टाई लगाउने चलन कुन देशबाट सुरु भएको हो? यसको उत्तर रहेको छ फ्रान्स। प्रश्न नम्बर 28 मा रहेको छ, सार्कको नीति तर्जुमा गर्ने कार्य कुन अङ्गले गर्दछ? यसको उत्तर रहेको छ मन्त्री परिषद। प्रश्न नम्बर 29 मा रहेको छ, सूचनाको हक सम्बन्धमा अभ्यास गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? यसको उत्तर रहेको छ स्वेडेन। प्रश्न नम्बर 30 मा रहेको छ, राजधानीमा आयोजित 9 नेपाल अफ्रिका फिल्म फेस्टिभल 2021 मा उत्कृष्ट वृत्तचित्रको उपाधि कुन चलचित्रले जित्यो? यसको उत्तर रहेको छ सहायक श्रीमान को हस्बेन्ड। आजको यस वस्तुगत प्रश्नोत्तरको प्रस्तुतकर्ता टङ्के सिद्धिले धेरै धेरै धन्यवाद दिँदै हाम्रो भिडियो यहीँ समापन गर्दछौँ। भिडियो मन परे अवश्य पनि लाइक सेयर कमेन्ट गरेर हाम्रो हौसला अफजाई गर्नुहोला। धन्यवाद।